के गर्छ केटा हो यता अहिले यो अन हानेको तिमीले हात केटाहरूको देखाइदिनु छ औ साथी हेलो गर यस्तो हिँड्यो भोलि कति बजे ओ छिटो छिटो भनेर ल साइको छिटो आउनु भन 10 बजे खत्री गयो दल छिटो कहाँ गयो मेरो बाइकको चाबी यार अलराइट गाइस केटाहरू यतै छन् तिम्रो इन्ट्रोड्युस गरिदेऊ नि त तिम्रो इन्ट्रोड्युस गरिदेऊ नि त हेलो एभ्रिवान मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला SS1000 ल है सब्सक्राइब गरिदिनु पऱ्यो उसको पनि म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु अनि हाम्रो एकछिन ल तिम्रो इन्ट्रोडक्सन देऊ नि त यहाँ ल फ्रमिङ है युट्युब च्यानल देऊ नि युट्युब च्यानल हैन सर्वस्व दिन्छ फेरि उसले फेरि ल गाइज है अब हाम्रो केटाहरूको सर्ट हाइट प्रब्लम यस्तै हो आज हुइली बवाल जान्छ होइन त कपाल उडाउँदै अन गर न अन सो अलराइट गाइज है अब हामी पिटी क्लास सकेर घर जाँदै हो अहिले बानेश्वरबाट केटाहरू यतै छन् के भयो धन्दै ठोक्दै यार बिस्तारै बिस्तारै केटा हो ओए ओए कता जाने भने केटाहरूले मलाई त थाहा छैन लेफ्ट हो ओए ट्राफिक छ ट्राफिक हेरिरहेछ ट्राफिक यताबाट भएको ट्राफिक यताबाट जाऊ यताबाट अहिले फेरि समात्ला उसको फेरि एक्जस्ट ऊ गरे के च्याप समातिहाल्छ फेरि ल अलिकति कुदाइन्छ है आज चाहिँ डोन्ट माइन्ड इफ यु मेरो ल्याम्मै छोइदिइहाल्छ गाइस के गर्नु सो वेलकम ब्याक टु माई च्यानल एभ्रिवान है अब मैले इन्ट्रो दिनै बिर्सिरहेको छ क्या गोली हानिदिइराखेँ अनि केटाहरूले बाइक ओए मा कसम ओए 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 वान वे हो कि टु वे नै हो यो केही थाहा छैन यार अत्तो पत्तो छैन टु लाउड छ यो एचजेको साउन्ड चाहिँ है अहिले म पड्काएर सुनाउँछु अहिले म अति लाउड छ त्यही भएर एउटा ऐना पनि छैन है के भाग्नै पर्छ अनि कता निस्किनु ला हो कहाँ जाने हो ट्राफिक देखेर भाग्या कुदा भएर भने फेरि यतै घुमायो केटाहरूले ए कहाँ जाने हो क्या जान्छ चाहिँ सो अलराइट गाइज है ओ नो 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 कहाँ गयो पिगी कहाँ जान्छ केटाहरू यार ल हुइली हान्दियो ल हुइली हान्दियो ओ फेरि ल हान्दियो ल
ओए हुइली बोइहरू अलि अगाडि जाऊ त बोल रहा लो जाऊ ओए बब्बाल मिसमाएर हान्ने यार केटाको केटाहरू खतरा कुदेर चाहिँ त जाऊ अगाडि जाऊ बब्बाल मजा आइरहेछ गाइज आज एकछिन अलिअलि कुदाएको नेगेटिभ कमेन्ट नगरिदिनु होला है सब्सक्राइब टु SS1000 है अनि उसलाई के अरे हाम्रो ट्विस्ट एन्ड थ्रोटललाई नि सब्सक्राइब गरिदिनु होला बिचा बिचा अलिअलि बोलेर हुन्छु आज चाहिँ अलिकति रमाइलो फ्रेन्डली अब अलिकति है कमेन्ट चाहिँ नेगेटिभ नगरिदिनु होला त्यति हो मैले भन्न खोजेँ हामी सक्ने जति कुदाउँछौँ के नसक्ने ओभर चाहिँ कुदाउँदैन है ओभर कुदाउन पनि हुँदैन कहिले पनि अब मैले त के बोल्नु हो र सबैले आफै बुझ्ने कुरो हो बोलिरहेको छु ए ल गाइस अब हामी बिस्तारै जाने र जाउँ बिस्तारै जाउँ अझै बिस्तारै बोल्दै जाने हो कतिको होइन हजुरहरूलाई पनि हेरेर मजा आउँछ नि त अब होइन रस बिट्विन SZ250 ड्युक 250 एन्ड ड्युक 200 BS6 भर्सन होइन के कसो छ ओ ए फर्काइदिएर ट्राफिकले सही हो क्या यस्तो गर्नुपर्छ जतिखेर नि बाटो क्रस गरे गर्छ मामपाखाहरू अनि फेरि त्यसलाई उडाइदिन्छ अनि फेरि रोडमा गाडी हिँड्छ नि ब्रो मान्छे थोडी न दौडेर हिँड्छ जाउँ फेरि छिरायो ओइ मा कसम अरू भने त्यस्तै हो SZ250 अलिकति मोडिफाई छ है त्यही भएर नि ट्राफिकसित बचेर हिँड्नुपर्छ ऐना पनि छैन अनि ड्युकको चाहिँ डिपी किलर निकालेको छ के यो पनि अति लाउड छ साइड लाइट पड्काउन चलपल दिन मजा आउने क्या गाई यो डट बाइक भइसक्यो चाहिँ माको छ यस्तो लाउड छ नि अझै साउन्ड सुन्दा ऊ होला है माको छ मुटुमै हान्छ के
बिस्तारी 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 ढुक्क ढुक्क बटार्दियो केटोले बटार्दियो बटार्दियो हाम्रो ट्विस्ट एन्ड टोटल सब्सक्राइब गर्नु होला है बब्बाले इन्टरटेन गरेर चाहिँ केटोले चाहिँ अति कमेडी छ मान्छे वान एन्ड ओन्ली राइडर इन केटिएम हो मेरो बाइकको त साउन्डै छैन यार यिनीहरूको अगाडि त कसम के अब म नि अब छिट्टै अब अर्को एक्जस्ट हाल्दैछु है अर्को साइलेन्सर हाल्छु म चित्तै बुझेन यार मलाई यो साउन्डले ल 5K पुऱ्याउनु म ड्याङ्गै हालिदिइहाल्छु म अर्को एक्जस्ट स्योर 100% 5K पुऱ्याउनु पऱ्यो पहिला सुरु अर्को बाटो चाहिँ हामी यताबाट आएर यता निस्किन्थ्यो ओए मा कसम अहिले चाहिँ राइट नाउ 12 बजिरहेछ है अब खाना पनि खाएको छैन अब गएर खाना खाने ओए यो जावाको होइन यो जावाको अब यो पनि चाहिँ जान्ने अब सही हो बटार्दियो हो माई लर्ड भोक लाग्यो केटाहरू चाहिँ यताबाट छुटिनुपर्छ बिस्तारी है त्यही हो हजुरलाई यस्तो भ्लगहरू मनपर्छ भने दिनदिनै खिचेर म हालिदिन्छु है अब मन चाहिँ पर्नु पऱ्यो जे होस् हजुरहरूको कमेन्ट चाहिँ आउनु पऱ्यो के गर्दा ठिक के गर्दा बेठिक होइन कमेन्ट आइदियो भने मलाई सजिलो हुन्छ के गर्ने के नगर्ने अब मैले कमेन्टहरू देखिरहेको हुन्छु है त्यो रिभ्यूहरूको भिडियोहरू आइहाल्छ वाट योर हाइट ब्रो भनेर नि आएको थियो होइन कतै मैले देखिरहेको थिएँ अनि यो सबै भिडियो एकचोटि आउँछ एउटा बनाउँछु म छुट्टै है अब यो ड्युक 200 बेसिक्स अल्को नै छ कि अब कम्पेरेटिभली अब जस्तै अब एनएस भन्दा नि अल्कै छ कि एनएस भन्दा नि अनि त्यही हो अरू पार्ट बनाउँदै गरौँला नि के छ र अझ ढुक्क जाने हो एकछिन कुदाएको केटाहरूले रमाइलो ओ माई लर्ड अहिले चाहिँ हामी वसुन्धरा आइपुगेको छौँ तिमीहरू कताबाट जाने हो कलेज जाने हो ए ल सही हो उनीहरू चाहिँ साउथ ओसन जाने कलेज जाने एकछिन मेरो फोन आइहाल्छ यार बाबाई छुट्यो ल म हामी पनि छुट्यो है अब आजको भ्लगमा यतै इन्ड गरिदिन्छु सो गाइज है अब हजुरहरूलाई कस्तो लाग्यो लेट मी नो इन कमेन्ट सेक्सन अब नेगेटिभ कमेन्ट नगरिदिनु होला कहिलेकाहीँ कुदाइन्छ यसरी होइन भिडियोमा पो आउँदैन नि त सबैतिर होइन अनि त्यही हो अरू भने त्यस्तै हो छिट्टै 5K पुऱ्याम है गाइज 5K पुगेपछि म अर्को एक्जस्ट हाल्छु बब्बाल पड्किने वाला अनि त्यही हो छिटो पुऱ्याम अरू भने त्यस्तै हो है सो गाइज बाई टेक केयर लभ यु अल स्टे सेफ स्टे ह्याप्पी है अनि किप सपोर्टिङ किप लभिङ सो गाइज बाई प्लिज कता गयो थिच्ने कुरै छ नि त ल